bro. Look at this. Let's look at it. ल आज फेरि पनि तपाईहरुको समक्ष जोन सरले यसरी पोर्क आइटम लिएर आएको छ र यसको बारेमा जोन सरले नि अलिकति छोटो विवरण गर्दिनुस् है यसको नाम के हो जोन सर हजुर यसलाई चाहिँ चुना चमेली मैले नै राखेको मेरो बरै उत्पत्ति भएको भन्नु चुना चमेली 65 भन्छु म चाहिँ डिक्स है अनि यो त मसलाहरु के जान्छ हो मसलाहरुको बारेमा चाहिँ एक दुई वटा चाहिँ म सिक्रेट राख्छु किन भन्द अब राख्नै पर्यो नमा फेरि अब भाइरल हुन्छ कमन भइहाल्छ हजुर हजुर त्यसले गर्दा खेरि एक दुईटा सिक्रेट राखेर अरु त कमन मसलाहरु नै यस्तै प्याज टमाटर हो जान्छ जिराहरु भन्नु लसुन अदुवाहरु जान्छ एक दुईटा मसला चाहिँ अब यो सिक्रेटै राख्नु पर्यो यसलाई मेरिनेट चाहिँ कति टाइम राख्नु पर्छ यसको बोसोमा चाहिँ के यसलाई चाहिँ अब म अब 5 10 मिनेट देखि 15 मिनेट सम्म मेरिनेटमा राख्छु अनि यसको बोसोले के इफेक्ट गर्छ बोसो चाहिँ यसलाई अब मासु भनेर खादा हुन्छ यसको चाहिँ बोसो चाहिँ तपाईले खानु भने यसको चाहिँ केही इफेक्ट पनि छैन अनि मासु जस्तो नै स्वत्तै पसेर जान्छ तपाईको के पनि हुँदैन फेरि यो बोसो तपाईको फ्यात्तै भएर तेल जस्तो गल्दैन यो जस्तो छ त्यस्तै बस्छ अनि यसले के जाइले साइले हुँदैन हुँदैन यो चाहिँ त्यसै कारण मैले नै आफै यसको नाम के कोलो भने चुना चमेली 65 हजुर चुना चमेली 65 हो चाहिँ राजा जोन सरले एकदम हामीलाई आज बनिन्दै छ हाम्रो विकेन्डको नयाँ आइटम नयाँ सृजना अरे यसको नाम चाहिँ उहाँले राखेको रहेछ चुना चमेली 65 हजुर यो नयाँ मैले नै क्रिएट गरेको अनि कोही बेला अनि एक दुईटा इन्ग्रेडिएन्ट्स अब उहाँहरुले कसैले सिक्न चाह्यो भने चाहिँ पसन्दै आएर कन्ट्याक्ट गर्नुस् कन्ट्याक्ट गर्नु पर्यो पर्सनली है हजुर अनि अरु कमन मसलाहरु त अब सबैलाई थाहा भएको कुरा के लगाइन्छ लगाइन्छ यो चाहिँ अब हिल्समा बनेको जस्तो पक पनि होइन प्लेन्समा बनेको जस्तो पक पनि होइन आफ्नै तरिकाले आफ्नै यसमा एक्सपीरियन्स गर्दै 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 अन्त पक बनाउने यातायातमा यतिको एक्सपर्ट चाहिँ भयो एक एक वटा मसलाको कमाल छ यसमा चाहिँ है हजुर छ एक एक वटा मसलाको कमाल छ धन्यवाद साधन दाजु थ्यांक यू भेरी मच हुन्छ बहुत धन्यवाद ल तपाईहरुले पनि अब यो नमुना हेरेर घरमा तयारी गर्न सक्नुहुन्छ यो पोर्क आइटमलाई